नमस्ते म विकास तपाईहरुमाझ फेरि पनि उपस्थित भइसके जापानी भाषा क्लासको निरन्तरतालाई लिएर आज हामीले पढ्ने छौं तेनतेनलाई प्रयोग गरेर बनेको काताकानाको अक्षर जा जी जु जे जो को बारेमा। अब तपाईहरुमाझ यहाँ रहेको जा जी जु जे जो लाई स्टेप बाइ स्टेप कसरी लेखिन्छ भनेर लेखेर देखाउने छु। अब सुरु गर्ने छु जाबाट। 1 2 3 4 5 यो 5 वटा स्टेपमा सकिने गर्दछ। एक स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 स्टेप। अब त्यसैगरी जी लाई लेखेर देखाउने छु। सी लाई तेन जी। 1 2 3 4 5 यो चाहिँ यो पनि 5 वटा स्टेपमा सकिने गर्दछ। अब तपाईहरुले स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2 यो चाहिँ तलबाट माथि लेख्नु होला। स्टेप नम्बर 3, स्टेप नम्बर 4, स्टेप नम्बर 5 यसलाई चाहिँ यहाँ लेखेर देखाउने छु। 1 2 3 4 5 यो चाहिँ जा। त्यसैगरी यो चाहिँ 1 2 3 4 5 यो चाहिँ जी। त्यसैगरी तपाईहरुमाझ सुलाई तेन जु लेखेर देखाउने छु। 1 2 3 4 स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3, स्टेप नम्बर 4। अब यहाँ लेखेर देखाउने छु। 1 2 3 4 4 स्टेपमा यो चाहिँ जु। अब त्यसैगरी जे लेखेर देखाउने छु। 1 2 3 4 यो पनि 4 वटा स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3, स्टेप नम्बर 4 त्यसैगरी यहाँ लेखेर देखाउने छु। 1 2 3 4 यो चाहिँ जे। त्यसैगरी सोलाई तेन जो लेखेर देखाउने छु। 1 2 स्टेप 1 2 3 1 2 3 4 यो पनि 4 स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर यो चाहिँ माथिबाट तल लेख्नु होला। स्टेप नम्बर 2 जसरी तपाईले सी लेख्दाखेरि तलबाट माथि लेख्नु भएको थियो भने यहाँ सो लेख्दाखेरि माथिबाट तल झार्नु होला। त्यसैगरी स्टेप नम्बर 3, त्यसैगरी स्टेप नम्बर 4 यो चाहिँ 1 2 3 4 4 स्टेपमा लेख्ने गर्दछ। यो चाहिँ जो। यहाँ त तपाईहरुमाझ जा जी जु जे जो लाई स्टेप बाइ स्टेप कसरी लेखिन्छ भनेर लेखेर देखाएँ। अब अर्को पाठमा तपाईहरुमाझ यहाँ रहेको जा जी जु जे जो बाट आउने एक एकवटा शब्दको अर्थ पनि लेखेर देखाउने छु। अब सुरु गर्ने छु जा बाट। यसलाई चाहिँ जा भन्ने गरिन्छ। यसलाई चाहिँ जी भन्ने गरिन्छ। यसलाई चाहिँ जु भन्ने गरिन्छ। यसलाई चाहिँ
जे भनिन्छ भने यसलाई चाहिँ जो भन्ने गरिन्छ। अब यसबाट आउने शब्द लेख्ने छु। जाबाट आउने शब्द जारु, जारु, जारु भनेको कुनै पनि पानीमा भिजाएको अथवा धोएको सामानहरू तार्नको लागि प्रयोग गरिने जाली भनौँ न। पानी तार्न प्रयोग गरिने जालीलाई जारु भन्ने गर्दछ। अब त्यसै गरी जीबाट आउने शब्द जी सानो यो, किलाई तेन गी, गु, जो गिन गु। यहाँ नेपालीमा लेख्ने छु। जो गिन जोगिङ्गु, जोगिङ्गु भनेको JOGGING, जगिङ जाने अथवा बिहानमा मर्निङ वाक अथवा जगिङ जाने भन्ने गर्दछ नि। त्यसलाई चाहिँ हामीले काताकानामा चाहिँ जोगिङ्गु अथवा जापानिज भाषामा चाहिँ जोगिङ्गु भन्ने गर्दछ। लेख्दाखेरि काताकानामा लेख्ने गरिन्छ। लगभग उच्चारण मिल्दोजुल्दो भएकोले आयती शब्दलाई काताकानामा लेख्ने गरिन्छ। त्यसै गरी जु, जुबाट आउने शब्द चाहिँ सुलाई तेन जु ड्यास मु, जुमु, जुमु भनेको यहाँनिर अलिकति स्वर लम्बिने भएकोले यहाँनिर ड्यास दिएको छु। यसलाई नेपालीमा लेख्ने छु जुमु, जुमु भनेको ZOOM, जुम। अब त्यसै गरी जे, जेबाट आउने शब्द सेलाई तेन जे रो, यो चाहिँ जस्ताको जस्तै जे रो। इङ्ग्लिसमा पनि जेरो नै हुने गर्दछ, ZERO, जेरो। जेरो चाहिँ नेपालीमा भन्नुपर्दा शून्य अथवा यसलाई चाहिँ जेरो भन्ने गरिन्छ। अब त्यसै गरी सोलाई तेन जोबाट आउने शब्द चाहिँ सोलाई तेन जो जोन। यहाँनिर स्वर लम्बिने भएकोले ड्यास दिएको छ। यहाँनिर नेपालीमा लेख्ने छु जोन, जोन भनेको जस्ताको जस्तै ZONE, जोन, AREA, जोन भनौँ अथवा एरिया भनौँ। अझै बुझ्न गाह्रो हुन्छ भने स्मोकिङ जोन, स्मोकिङ एरिया भन्ने गरिन्छ। त्यस्तै जोन र एरियालाई चाहिँ जस्ताको जस्तै जोन भन्ने गरिन्छ। यहाँ त तपाईँहरूलाई जा, जी, जु, जे, जोबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाएँ। अब एकपटक पढेर सुनाउने छु। सालाई तेन जा, जाबाट जारु, जारु, जार। नेपाली तार्न प्रयोग गरिने जाली। कुनै पनि सामानहरू धुनुहुन्छ, तरकारीहरू धुनुहुन्छ, धोइसकेपछि जाली जस्तोमा राख्नुहुन्छ भने त्यसलाई चाहिँ जारु भन्ने गरिन्छ अथवा जार। त्यसै गरी जी, जीबाट आउने शब्द जोगिङ्गु, जोगिङ्गु भनेको जोगिङ। त्यसै गरी जु, जुबाट आउने शब्द जुमु, जुमु भनेको जुम। टाढाको जरु नजिक लिएर फोटो खिच्दाखेरि प्रयोग गर्ने जुमलाई चाहिँ जुमु भन्ने गरिन्छ। त्यसै गरी जे, जेबाट आउने शब्द जेरो, जेरो भनेको जेरो, शून्य, जेरो। त्यसै गरी सोलाई तेन जो, जोबाट आउने शब्द जोन, जोन एरिया अथवा स्मोकिङ जोन, स्मोकिङ एरियालाई चाहिँ जोन भन्ने गरिन्छ। त्यसै गरी आजको क्लास यति नै गर्नेछौँ। अर्को पटक फेरि नयाँ विषय लिएर आउने नै छु। अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।